हजुर दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। साथीहरु, आज म तपाईलाई दुईवटा जग्गाको जानकारी दिँदैछु। दुईवटा जग्गा मध्ये एउटा न एउटा तपाईको लागि उपयुक्त हुन सक्छ। सुरुमा तपाईले यहाँ एउटा जग्गा देखिरहनु भएको छ। यसलाई पहिलो नम्बरको जग्गा तपाईले मान्नु होला है त। यो पहिलो नम्बरको जग्गा मैले देखाउँदै छु साथीहरु। एकदमै मज्जाको जग्गा रहेको छ। 30 फिट मोहडा भएको यो आकर्षक 5 आना 1 पैसा 1 दाम क्षेत्रफलको चाहिँ यो घरेरी बिक्रीमा रहेको छ। यहाँ 13 फिटको बाटो देख्न सक्नुहुन्छ। उत्तर मोहडा फर्किएको छ भने साथीहरु यो जग्गा भएको ठाउँ चाहिँ मच्छे गाउँमा हो। मच्छे गाउँको मगर गाउँ भन्ने ठाउँमा रहेको छ। काठमाडौँको सुन्दर दृश्य देखिने र नजिकै पनि एकदमै राम्रो ग्रिनरी रहेको छ। यस आसपासमा तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ मगर टोल भन्छ है त। यो मच्छे गाउँको मगर टोल। अहिले एकैछिनमा म तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन दिनेछु। यो बाटोबाट जुन ढलान गरिएको बाटोबाट लगभग 4 किता जति अगाडिपट्टि चाहिँ आजको बिक्रीमा रहेको जग्गा रहेको छ र नजिकै तपाईले सुन्दर ग्रिनरी रहेको छ। साथै एकदमै शान्त र चाहिँ एकदमै राम्रो ठाउँमा चाहिँ यो जग्गा बिक्रीमा आएको छ। अलिकति हाइटमा रहेको छ। काठमाडौँको दृश्य तपाईले मजाले देख्न सक्नुहुनेछ। दिएको छ यो जग्गा र 13 फिटे बाटोमा रहेको 5 आना 1 पैसा 1 दाम क्षेत्रफलको चाहिँ यो घरेरी बिक्रीमा रहेको छ है त। यो पहिलो नम्बरको जग्गा भयो है। नातिनु होला। म दोस्रो नम्बरको पनि देखाउने छु अनि बल्ल मूल्य बताउने छु। मूल्यको लागि चिन्ता नगर्नुस्, अहिले म एकैछिनमा बताउने छु र यो जग्गासम्म जाने बाटोको लोकेसन पनि दिनेछु। जग्गा एकदमै मिलेको, चार कुना एकदमै मज्जाले मिलेको छ। अब हामी हेर्दै छौं दोस्रो नम्बरको जग्गा है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो रहेको छ दोस्रो नम्बरको जग्गाको बस्ती है त। यो चाहिँ सुन्दर ढाक्सी चोक। यही नै मच्छे गाउँमै रहेको यो सुन्दर ढाक्सी चोक। खुसी खुसी चोकबाट अलिकति माथि यो सुन्दर ढाक्सी चोक। तपाईले यो चोकलाई देखिरहनु भएको छ। मैले अहिले एकैछिनमा चाहिँ यो चोकसम्म जाने बाटोको लोकेसन नै देखाउने छु। यो चोकबाट लगभग 100 मिटर मात्र अगाडिपट्टि होरी यहाँनिरको जग्गा। यो जग्गा साथीहरु यही नै ठुलो बाटोमा रहेको छ। 20 फिटको बाटोमा रहेको छ भने साइडमा 13 फिटको पनि बाटो रहेको छ। 13 फिट र 20 फिटको बाटोमा रहेको पश्चिम र उत्तर मोहडा फर्किएको यो आकर्षक घरेरी पनि बिक्रीमा रहेको छ है त। यसलाई तपाईले 2 नम्बर मान्नु होला है त। यो 2 नम्बरको जग्गा भयो। एकदमै सुन्दर जग्गा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ साथीहरु। यो चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 9 मा पर्दछ। यो 4 आना 3 पैसा क्षेत्रफलको यो जग्गा हो। 4 आना 3 पैसा है त। मजाले 20 फिटको बाटो र 13 फिटको बाटोमा रहेको छ। एकदमै कमर्सियल खालको चाहिँ जग्गा रहेको छ। तत्कालै घर बनाउन सकिन्छ र पुरै कम्पाउन्ड गरेर राख्नु भएको छ। मजाले चाहिँ वाल लगाएर छुट्याइएको छ। अहिले मकैले गर्दाखेरि अलिकति छेकिएको हो। तपाईले त्यहाँ पुग्नु भयो भने वाल लगाएर राखिएको छ। अब म तपाईलाई यो दुईवटै जग्गाको आसपासको दृश्य देखाउँदै छु। यहाँ देख्न सक्नुहुन्छ दुईवटै जग्गाको डिस्टेन्स एकदम नजिकै छ। त्यति धेरै टाढा छैन। यो चाहिँ तपाईको सुन्दर ढाक्सी चोकमा रह्यो भने अघिको जग्गा चाहिँ मगर गाउँमा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ आसपासको बस्ती राम्रो बस्तीमा रहेको छ। व्यावसायिक खालको घर तयार गर्न सक्नुहुनेछ है त। साथीहरु, यसको मोहडा चाहिँ 28 फिट मोहडा रहेको छ है त। यो 20 फिटे बाटोपट्टि साइडमा चाहिँ 28 फिट यसको मोहडा रहेको छ। सटर राखेर घर बनाउन सक्नुहुनेछ तपाईले। अब म तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउने छु अनि बल्ल मूल्य बताउने छु है त। साथीहरु, यहाँनिर चाहिँ म अहिले यो हाइवेमा छु। कलंकीबाट अलिकति अगाडि बढिरहेको छु र म ठ्याक्कै 3 थानामा पुगेको छु। चन्द्रगिरी 3 थाना है त। कलंकीबाट थोरै अगाडिपट्टि चाहिँ यो 3 थाना चोकबाट चाहिँ अब म मच्छे गाउँतर्फ अगाडि बढ्दछु। सिधा अगाडिपट्टिको बिल्डिङ तपाईले देखिरहनु भएको छ। यो चाहिँ 15 नम्बर वडा कार्यालय रहेको छ है त। यो 3 थानाको 15 नम्बर वडा कार्यालय है त। चन्द्रगिरीको 15 नम्बर वडा कार्यालय रहेको छ र अब यहाँबाट चाहिँ अब मैले बाटोको लोकेसन त्यति धेरै राख्दिन किनकि भिडियो लामो हुन्छ। त्यही भएर चाहिँ तपाईहरु ठ्याक्कै मच्छे गाउँतर्फ जाने भनेर तपाई यहाँबाट जान सक्नुहुनेछ। बाटो एकदमै राम्रो छ, ढलान बाटो रहेको छ र म यसरी चाहिँ तपाईले देखिरहनु भएको छ मच्छे गाउँतर्फ अगाडि बढिरहेको छु है त। साथीहरु, तपाई पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर बोलाउनु होला। हामी यहाँ यसै गरी भिडियो बनाइदिने छौं। यो मच्छे गाउँको गेट तपाईले देख्न सक्नुहुन्छ र अझै अगाडि म ठ्याक्कै मच्छे गाउँको बस पार्कसम्म पुग्ने छु है त। यहाँ देख्न सक्नुहुन्छ म अब लगभग मच्छे गाउँको बस पार्कमा पुगिसकेको छु र मेरो राइट ह्यान्ड साइडमा तपाईले यहाँनिर एउटा होराइजन एकाडेमी बोर्डिङ देख्न सक्नुहुन्छ र यहाँबाट अलिकति अगाडि बढे पछाडि यो चाहिँ रह्यो मच्छे गाउँ बस पार्क। यहाँनिर तपाईले मजाले गाडीहरू देख्न सक्नुहुन्छ है त।
गाडीहरू यहीँसम्म लाग्दछ र अब चाहिँ भने हामी यहाँबाट अलिकति यो अगाडि बढे पछाडि हामी राइटतिर लाग्दछौँ है त। यहाँनिर हेर्नुहोस् त राइट टर्न गऱ्यौँ र चाहिँ अब म लाग्दैछु मगर गाउँतर्फ है त। मच्छे गाउँको मगर गाउँतर्फ लाग्दैछु है त। यसरी थोरै अगाडि बढिसकेपछि यो पिपलको बोट आउँछ। यो पिपलको बोटको छेउबाट म लाग्दछु लेफ्टतिर लागेर अब म सिधै माथि जान्छु है त साथीहरू। सिधै माथि जान्छु। एकदमै सुन्दर ठाउँमा रहेको छ, ग्रिनरी जङ्गलको छेउमा रहेको, स्वच्छ हावा होइन, शीतल हुने एकदमै राम्रो ठाउँमा रहेको छ र तपाईहरु चाहिँ एकपटक अवश्य पनि यो फिल्ड भिजिट गर्नुहोला। र यसरी म अगाडि बढिरहेको छु। तपाईले देख्न सक्नुहुन्छ। तपाईहरु कन्फ्युज हुनुभयो भनेदेखि मच्छे गाउँको मगर गाउँमा आउन भनेर आउनु होला। यो मगर गाउँमा आउन सक्नुहुन्छ तपाईले। यहाँ ठ्याक्कै चाहिँ यो ढलान बाटो सुरु हुन्छ। यहाँ साइडमा धारा पनि रहेको छ भने यहाँ थोरै अगाडि बढे पछाडि चाहिँ साथीहरु राइट ह्यान्ड साइडमा जाने बाटो छ। हो यहाँबाट अलिकति भित्र छिरे पछाडि चाहिँ तपाईको ठ्याक्कै चाहिँ म जग्गानेर आइपुगेको छु। सिधा अगाडिपट्टि एउटा घर देखिरहनु भएको छ। त्यसकै अपोजिट साइडमा रहेको जग्गा चाहिँ बिक्रीमा रहेको छ। हो यतापट्टि साइडको यो जग्गा बिक्रीमा रहेको छ है त। यो जग्गा तपाईले देख्न सक्नुहुन्छ। यो जग्गाको रेट चाहिँ साथीहरु 24 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ। थप बुझ्नको लागि तपाईले 9766842335 मा फोन गर्न सक्नुहुनेछ। यो चाहिँ 24 लाख रुपैयाँ प्रति आनाको 5 आना 1 पैसा 1 दाम क्षेत्रफलको जग्गा है त। अब म तपाईलाई दोस्रो नम्बरको जग्गाको मूल्य बताउँदै छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ साथीहरु। हो रे यो ठाउँ भनेको चाहिँ सुन्दर ढाक्सी चोक रहेको छ है त। यो सुन्दर ढाक्सी चोक यो चाहिँ तपाईँ अघि बढ्दै गर्दाखेरिमा तपाईको चाहिँ यो मच्छे गाउँको बसपारबाट अलिकति माथि आएपछि यो सुन्दर ढाक्सी चोकमा तपाईँ आउन सक्नुहुन्छ। सोध्दै खोज्दै आउन सक्नुहुन्छ। र यसरी यहाँबाट अलिकति अगाडि बढे पछाडि मेरो लेफ्ट ह्यान्ड साइडमा हो यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ। र यो जग्गाको मूल्य चाहिँ साथीहरु 27 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ। ठुलो बाटोमा छ, व्यवसाय गर्न मिल्ने खालको जग्गा रहेको छ। यो सुन्दर ढाक्सी चोकबाट 100 मिटर अगाडिपट्टि रहेको जग्गा चाहिँ यो जग्गाको रेट चाहिँ साथीहरु 27 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ। 4 आना 3 पैसा क्षेत्रफलको जग्गा रहेको छ। थप बुझ्नको लागि 9766842335 नम्बरमा फोन गर्नुहोला र जग्गाको बारेमा थप बुझ्नुहोला। साथीहरु आजको जग्गा कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।